And he was a professional fisherman. अनि उ चाहिँ एकदम चाहिँ पेशागत रूपमा एकदम माछा मार्ने मान्छे थिए. Very expert fisherman. एकदम माछा मार्नेमा विशेषज्ञ मान्छे थिए. They know very well when, which is the time to catch the fish. अनि कुन ठाउँमा कुन समय कहाँमा कहाँनेरी कस्तो माछा पक्रिन्छ भन्ने कुराको ज्ञान उलाई राम्रो थाहा थियो. And Peter toiled for a whole night. अनि पत्रुसले त्यो समुद्रमा गएर सारा रातभरि उले जाल हान्यो माछा पक्रनलाई. But they did not catch anything. तर उनीहरूले एउटा पनि माछा समाएनन्. But suddenly they saw Jesus. अनि अचानक त्यहाँ येशु आइपुग्नु भयो. And Jesus told him something. अनि येशुले उसलाई के कुरा भन्नुभयो? Take your boat in the middle. अनि तिम्रो डुङ्गा चाहिँ समुद्रको बीच भागमा लैजाऊ. Cast your net there. अनि तिमीहरू त्यहाँ लगेर तिम्रो जाल हान. Peter was an expert fisherman. If I would have been there, most of the young people say this word. तपाईले मलाई सिकाउने हो यस्तो कुरा. आपका समय अलग था. तपाईँको समय उहिले उहिलेको कुरा कुहिले भइसक्यो. अहिले संसारको बदलेर कहाँदेखि कहाँ पुगिसक्यो. I am a pastor. म पास्टर हो. If I have to scold my son, I need at least 4 points to tell. अनि यदि मैले मेरो छोरालाई मैले गाली गर्नु पर्यो भने कम्तीमै चारवटा बुँदा भन्नुपर्छ. मैले चारवटा कुरा बताउनु पर्छ. Because I am a preacher. किनकि म प्रचारक हुँ. So when I scold, तू ऐसा है, तू वैसा है, तू तैसा है, तू ऐसा है ना, 4 points I have to say. अनि मैले यदि उसलाई गाली गर्यो भने तिमी यस्तो छौ, तिमी यस्तो छौ, तिमी यस्तो गर्नु, यस्तो गर, चारवटा कुरा भन्नुपर्ने. After hearing all the scolding, my son comes and say, पापा आप कहना क्या चाहते हो. अनि त्यसपछि अनि केही मैले चारचोटि त्यो भनिसकेपछि मेरो छोरा म खाएर तपाईँले भन्न खोजेको चाहिँ के हो मलाई सोध्न आउँछ. If I scold my daughter, यदि मेरो छोरीलाई मैले गाली गरेँ भने, scold her, यदि मैले उसलाई चाहिँ मैले गाली गरेँ भने जो निदाएको छ त्यसलाई चिमोटी हालौँ त अहिले. After 15 minutes she will come and say, अनि 15 मिनटपछि उहाँ आउनुहुन्छ. She is receiving the revelation. उहाँले आँखा चिम्लेर प्रकाश प्राप्त गर्दै हुनुहुन्छ. उस लोग को जब भात अंदर जाता है तभी करेक्शन होता है. कोही कोही मान्छे चाहिँ जब खाना चाहिँ पुरा भित्र पेटमा जान्छ त्यसरी माथि कनेक्सन हुन्छ रे. डाइरेक्ट रेभलेसन, एकदम सिधै प्रकाश पाउँछ रे. कतिजनाले सिधै प्रकाश पाउँदैछ यो भित्र थाहा छैन. So I was telling about my daughter. मैले मेरो छोरीको विषयमा मैले भन्दै छु. If I scold her for 15 minutes. यदि मैले उलाई 15 मिनट गाली गरे भने. गाली? Yes. Scold means what? गाली. डाँट्न. Yes. Okay, Nepalese गाली. Yeah. So after 15 minutes she will say. अनि 15 मिनट पछि उनले भन्छन्. हो गया पापा, बोल दिया. अब पुग्यो तपाईले भन्नु पर्ने सबै कुरा भयो भन्नुहुन्छ रे. I also feel very released. अनि त्यसपछि म पनि बडा सबै कुरा भन्ने कुरा भनिसकेपछि बडा स्वतन्त्र हुन्छ त्यो अरे मलाई. कम्ती मात्रै मैले भन्ने नि भन्ने खालको. But Peter obeyed. तर पत्रुसले चाहिँ आज्ञा पालन गर्यो. He was an expert. हो चाहिँ विशेषज्ञ थियो. But he obeyed the master. तर उसले चाहिँ येशूको कुरालाई. He said, because you are telling me. किनभने तपाईँले मलाई यो भन्नुभएको कारण. I will take my boat in the middle. म चाहिँ मेरो डुङ्गालाई समुद्रको बिचमा लान्छु. I am going to throw my net there. अनि मेरो चाहिँ जालमा त्यहाँ लगेर. That was Peter. त्यो चाहिँ पत्रुस हो. One more time. अनि एक अर्को समय. All the disciples were in the boat. अनि सबै त्यहाँ चेलाहरू डुङ्गामा थिए. Suddenly a big storm came. अनि अचानक ठुलो आँधी बेरी आयो. And these disciples got very scared. अनि सबै चेलाहरू डरले थुरथुर कामे. But suddenly they saw. अनि जब त्यहाँ देखे. The same Jesus. त्यही येशु. Walking on the water. अनि पानीमाथि हिँड्दै आउनुभयो. Disciples were scared of the water. अनि चेलाहरू चाहिँ त्यो आँधी बेरीको कारण डराइराखेका थिए पानी भएको छालबाट. Jesus was walking on the same water. अनि येशू चाहिँ त्यो छाल माथिबाट भएर आउँदै हिँड्थ्यो हिँडेर. After seeing Jesus, येशूलाई देखेपछि they all got scared. सबैजना डरले भूत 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 ओ भूत आयो भूत भूत भूत.
But here's the Peter. अनि तर त्यहाँनिर पत्रुस भन्ने मान्छे. He said something to Jesus. उसले येशूलाई के कुरा भन्यो? Jesus, येशू, this is you. यदि तपाई हो भने, tell me. मलाई भन्नु भन्नु अनुमति दिनुहोस्. I also want. म पनि पानी माथि. पानी माथि म पनि हिँड्न चाहन्छु. मलाई पनि अनुमति दिनु पर्यो. बोलाउनुहोस्. Jesus said. येशूले भन्नुभयो. Yes, this is I. म त्यही हो येशू. And the same Peter. हे पत्रुस. Jump from the boat. Boat ma dunga bata bahir nisyo pani mathi. Sometimes you have to come out from your boat. Ani kahile kahi tapai ko tyo dunga bata bahir niskanu parcha. Don't try to live your whole life in a one boat. Ani tapai ko jivan eutai dunga mathi baseko basekai nagarnuhos. You have to take the step of faith. तपाईको विश्वासको कदम तपाईले अगाडि बढाउनु पर्छ. You take the step of faith. जब तपाईले विश्वासको कदम अगाडि बढाउनुहुन्छ. You are going to see the greater miracle. अनि तपाईको जीवनमा महान आश्चर्यकर्म तपाईले देख्नुहुनेछ. Don't try to start your life in one boat and finish in one boat. एउटै डुङ्गामा बसेर बसेर एउटै डुङ्गामा चाहिँ अन्त्य हुने तरिकाको काम नगर्नुहोस्. Come out from your boat. तपाईको डुङ्गाबाट बाहिर निस्किनुहोस्. And Peter did the same. अनि पत्रुसले त्यही कुरा गर्यो. He started walking. ओ जी पानी माथि हिँड्न थाल्यो. But after some time. के समयपछि. He got frightened. अनि बीचमा हिँड्दै गर्दा बीचमा यताउता हेरे डरायो. I don't think because of the storm. अनि मेरो विचारमा त्यो आँधी बेरी छाल हेरेर डराएको हो जस्तो लाग्दैन मलाई. These disciples were very bad fellows. अनि यो चेलाहरू बडो नराम्रो मानिसहरू थिए. They must be saying. अनि तिनीहरू भन्न सक्थे होला. बहुत हालेलुया बोलता है. हाँ धेरै हालेलुया भन्छ. जय मसी करती है. बडो जय मसी गर्छ त्यसले. अभी थोड़ी देर चले डुबेगा तू. त्यहाँ अलिकति मात्रै हिँडेर जाँदा त चुर्नुमै डुब्छस्. And what happened? त्यसपछि के भयो? Peter was about to sink. अनि पत्रुस त त्यसपछि त डुब्दै डुब्न लाग्यो. Whenever you take the step of faith. जब तपाईले विश्वासको कदम चाल्नुहुन्छ. Initially it will look like you are doing a great foolishness. अनि सुरुमा हेर्दाखेरि धेरै ठुलो मूर्ख काम गरेको जस्तो देखिन्छ. But after some time, तर त्यस केही समयपछि you see the greater glory. तपाईको जीवनमा तपाईले धेरै ठुलो आश्चर्य कर्महरू देख्नुहुन्छ. हालेलुया हालेलुया. Whenever you take the step of faith, जब तपाई विश्वासको कदम तपाईले चाल्नुहुन्छ. God always honor the step of faith. अनि तपाईले चाल्नु भएको त्यो विश्वासको कदमलाई आदर गर्नुहुन्छ. People will consider you fool. मानिसहरूले तपाईलाई मूर्ख भन्न सक्छन्. Why you went there? किन तिमी त्यहाँ गएको? Why you have to leave this and you have to go there? किन यहाँ छोडेर त्यहाँ जानु पर्ने? We have seen many Christian. हामीले धेरै त्यस्ता विश्वासीहरू देखिसकेका छौँ. They have seen Christian but they have not seen Christ. तिनीहरूले त्यस्ता क्रिश्चियनहरू होइन त्यस्तै त्यस्ता ट्वाटे जडिया त्यस्तो किसिम किसिमको काम नलाग्ने क्रिश्चियन थुप्रै देखेका होलान्. क्रिश्चियनहरू देखेका होलान् तर क्रिस्टलाई देखेका छैनन्. The day they will see Christ. दिन तिनीहरूले क्रिस्टलाई देख्छन्. Within a one year of time. एक वर्षपछि समयपछि. Yesterday you came for prayer. तपाईँ हिजो प्रार्थनाको लागि आउनुभयो होइन त. I am a man of God. We are a man of God. हामी परमेश्वरको जनहरू. Within a one year of time. एक वर्षपछि. You are going to see the miracle. तपाईँले तपाईँको जीवनमा आश्चर्य कर्म देख्न जाँदै हुनुहुन्छ. Maybe the next time I'll come. अनि आउने अर्को पल्ट म आउँदा I'll see that person also sitting with you. अनि त्यो व्यक्ति पनि तपाई सँगै बसेको म देख्ने छु. हालेलुया. So what happened? त्यसपछि के भयो? Suddenly Peter started sinking. अनि पत्रुस अचानक डुब्न थाल्यो. And what disciple was saying? चेलाहरूले के भने? अरे हमें तो मालूम था ये 10 कदम के बाद डुबेगा डुबेगा. ये हामीलाई थाहा थियो नि यो 10 कदम अगाडि गएको त्यो डुब्छ भन्ने त पक्का थाहा थियो भनेर चेलाहरूले. But Jesus came. तर येशू आउनु भयो. But how Peter came back to the boat? अनि पत्रुस कसरी डुङ्गामा फिर्ता आयो त?
Yes. कैसे आए? कैसे कैसे आए? कैसे आए? ढुंगा बाटो ओर्लेर पानी बाटो गयो हैन फेरि ढुंगामा चाहिँ कसरी फर्केर आयो येशूले हात दियो येशूले उहाँलाई तानेर येशू टाङ्के लायो ह येशूले चाहिँ ढुंगाएर ल्याएको हो टाङ्केर हात दियो वेर हात दियो कसले दियो कहाँ दियो हात He again walked on the water and came back to the boat. अनि उ चाहिँ फेरि हिनेर पानीमाथि हिनेर उ डुङ्गामा आयो फर्केर Only two people in this world who walked on the water. यो संसारमा इतिहासमा दुई जना व्यक्ति मात्रै पानीमाथि हिँडेको छन्. One is Jesus. एउटा येशू. One is Peter. अर्को चाहिँ पत्रुस.